आम जनताका लागि विभिन्न सपनाहरू देखाएर आफ्नो राजनीतिक स्वार्थ पूरा गर्दै आएका राजनीतिक दलका उम्मेदवारहरूका लागि यो एउटा वास्तविकताले गिज्जाइरहेको छ। नेपालीहरू अहिले पनि आफ्नो जीवन उकास्नको लागि, आफ्नो दैनिकी झेल्नकै लागि पनि विदेशिनुपर्ने बाध्यता रहेको छ। यो रिपोर्टपछि फेरि पनि हामी निर्वाचन केन्द्रित रहनेछौँ। राजनीतिमा एकातिर नयाँ पुस्ताको आकर्षण बढिरहेको छ, अर्कोतिर वितृष्णा पनि उत्तिकै चुलिँदै गएको छ। संविधान जारी भएपछि प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरूको पहिलो कार्यकाल सकिएर दोस्रो कार्यकालका लागि देश निर्वाचनमय बनिरहेको छ। संविधान जारी पश्चात पहिलो कार्यकालको समीक्षामा औसत कार्य सम्पादन, राजनीतिक अस्थिरता, संसद विघटन, संक्रमणकालीन राजनीति, मौलाउँदो भ्रष्टाचार र खस्कदो सुशासन, संवैधानिक सङ्कट लगायत विविध कारणले आम जनतामा निर्वाचनप्रति उत्साह र आशा अनि भरोसा घटेको झैं देखिन थालेको छ। समय अनुकूल नागरिकका आधारभूत चाहनाहरूको उचित सम्बोधन हुन नसक्दा राजनीतिप्रति अधिकांश जनतामा वितृष्णा थपिएको यो समयमा आजको निर्वाचनपछिको परिणामले पुनः ऊर्जा प्रदान गर्ला त भन्ने टिप्पणीहरू पनि हुन थालेका छन्। निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष पनि हो। लोकतन्त्रले कानुनी शासनको अवलम्बन गरेको हुन्छ, तर राजनैतिक दलहरूको भाषण र कार्यशैलीलाई निहाल्दा लोकतन्त्रको भ्रम र यथार्थबाट मुक्त हुन नसकेको जस्तो देखिए पनि अब आम जनताले कस्ता व्यक्तित्व वा उम्मेदवारलाई चुन्नेछन् त्यो भने समयले बताउने नै छौँ। यति बेला हामी अब चितवनतर्फ लाग्दैछौँ। चितवनबाट हाम्रा संवाददाता अनिल ढकाल भर्खरै मात्र जोडिनु भएको छ। चितवनलाई पनि निर्वाचनको माहौलमा एकदमै सबैले केन्द्रीय स्तरमा राखेको ठाउँ पनि रहेको छ। चितवन क्षेत्र नम्बर 1 मा बागमती प्रदेश नेकपा एमाले का तर्फबाट बागमती प्रदेश अन्तर्गत चितवनको 1 मा सुरेन्द्र प्रसाद पाण्डे उम्मेदवार हुनुहुन्छ र यहाँ नेपाली कांग्रेसका तर्फबाट विश्वनाथ पौडेलको उम्मेदवारी परेको छ र अघिल्लो चुनावको विजेता सुरेन्द्र प्रसाद पाण्डेलाई यसपालि भने जित्नको लागि अझ अलिकति कठिन हुन्छ कि भनेर आँकिएको ठाउँ पनि रहेको छ। र चितवनको 2 को कुरा गर्नुपर्दा नेकपा एमालेका कृष्ण भक्त पोखरेल यहाँबाट उम्मेदवारी दिनुभएको छ भने यसैगरी नेपाली कांग्रेसका उमेश श्रेष्ठको उम्मेदवारी परेको छ र यहाँ अघिल्लो चुनावको विजेता कृष्ण भक्त पोखरेल हुन् नेकपा एमालेका। यद्यपि यो ठाउँलाई अझ बढी यसपालि किन पनि नियालिएको छ भने यहाँ स्वतन्त्र पार्टीका तर्फबाट रवि लामिछानेको उम्मेदवारी परेको छ। लामो समयदेखि सञ्चार माध्यममा छाएका रवि लामिछानेले त्यो आफ्नो विधा छोडेर राजनीतिमा होमिएपछि अब उहाँको यो निर्वाचनपछि राजनीतिमा कस्तो खाले प्रभाव रहन जान्छ, निर्वाचनको अथवा भनौँ आज भएको मतदानको मत परिणाम सार्वजनिक भएपछि नै यसबारेमा भन्न सकिने स्थिति रहेको छ। हामी चितवनमा केही बेरपछि जोडिने भएका छौँ र निर्वाचनका लागि आज बिहान 7 बजेदेखि बेलुकी 5 बजेको समय निर्धारण गरेको थियो निर्वाचन आयोगले। मतदाताहरू आफ्नो मत अधिकार प्रयोग गरिसकेपछि अब मत परिणामको व्यग्रताका साथमा प्रतीक्षा गरिरहेका छन्। निर्वाचनको मत परिणामका लागि केही दिन पर्खनु पर्ने हुन्छ भने अझै पनि देशका विभिन्न भागहरूमा विभिन्न ठाउँहरूमा केही छिटफुट घटना भएका कारणले गर्दा कतिपय ठाउँमा मतदान स्थगित पनि भएको छ। ती ठाउँहरूमा निर्वाचन आयोगले अब फेरि पनि मतदानको लागि समय निर्धारण कहिले गर्नेछ त्यो पनि बेलुकासम्म जानकारी हुन सक्छ। र नेपालको नयाँ संविधान निर्माणसँगै संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति पछिको दोस्रो आवधिक निर्वाचन आज भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाका प्रतिनिधि छनौटका निम्ति चुनाव अन्तर्गत बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म आफ्नो विवेकपूर्ण मतदान गरिसकेका छन् मतदाताले, जसका लागि मुलुकभरका 10,892 मतदान स्थलका 22,227 मतदान केन्द्र र 141 अस्थायी मतदान स्थलमा मतदान सम्पन्न भएको छ भनिए पनि यद्यपि केही मतदान स्थलमा भने पुनः मतदानको सम्भावना पनि रहेको छ। र हामीले केही बेर अगाडि पनि जानकारी गरायौँ कि दाङमा बेलुकी 7 बजेसम्म पनि मतदान हुने बताइएको छ। निर्वाचनमा जम्मा 1,79,88,570 मतदाता रहेका थिए र ती समग्र मतदाता मध्ये पनि कतिले मत खसाले कतिले खसालेनन् भन्ने विषयमा केही बेरपछि निर्वाचन आयोगले पत्रकार सम्मेलन गर्नेछ र उक्त पत्रकार सम्मेलन पछि मात्र देशभर कति प्रतिशत मत खसेको छ त्यसको बारेमा हामीले जानकारी गराउन सक्नेछौँ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 वटा निर्वाचन क्षेत्रका लागि 61 राजनैतिक दल
दल र स्वतन्त्रबाट 2412 जना उम्मेद्वार मैदानमा रहेका छन्, जसमा 2187 जना पुरुष रहेका छन् भने 225 जना महिला छन्। 1545 जना दलका र 767 जना स्वतन्त्र उम्मेद्वारहरू पनि यसपालि मैदानमा रहेका छन्। आजको समग्र मतदान पश्चात अब हामी केही बेर न्युजरुम लाइभमा जोडिँदैछौँ। हामीसँग AP1 टेलिभिजनका प्रधान सम्पादक टिकाराम यात्री न्युजरुम लाइभमा जोडिँदै हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। यहाँ बिहानदेखि नै मतदान स्थलहरूमा पुग्नुभयो, त्यहाँ उम्मेद्वारहरूसँग पनि कुराकानी गर्नुभयो, मतदाताहरूसँग पनि विभिन्न प्रकारका मतदाताहरू यहाँले भेट्नु भएको थियो। कतिपय अवस्थामा मतदाताले भोट नै नहालिकन फर्किएको पनि यहाँले त्यो अनुभव पनि समेट्नु भएको छ। समग्रमा आज दिनभरको मतदानको स्थिति काठमाडौँमा कस्तो रह्यो? रूपा, यहाँले भने जस्तै निर्वाचन जस्ता अनुष्ठानहरू हामी सञ्चारकर्मीका लागि सबैभन्दा लामो दिन जस्तो लाग्छ। त्यो यस अर्थमा पनि हामी हरेक पल, हरेक क्षण, हरेक निमेष यसकै गतिविधिमा, यसकै विवरण, यसकै विश्लेषण र यसको समग्र पक्ष वस्तुस्थितिको बहुकोणीय चित्रण गर्न लाग्ने पर्दछौँ। र दर्शकहरूले पनि जो मतदाता हुनुहुन्छ, अरू दर्शकहरू र नेपालभन्दा बाहिर रहने अरू दर्शकहरूले पनि टेलिभिजन मार्फत हामीलाई र हामी मार्फत निर्वाचनको पद्धतिलाई, प्रक्रियालाई र परिणामलाई नजिकबाट निहाल्ने भएका कारणले हामी चाहिँ यसको आँखी झ्यालौँ, जसका कारणले पनि हामी बिहान सबेरदेखि राति अबेरसम्म यसको अन्तिम परिणाम नआइरहँदाखेरि हामी अनवरत रूपमा यस अभ्यासमा अभ्यस्त हुन्छौँ। यो हाम्रो दैनिकी पनि हो, जीवनशैली पनि हो र हामीले गर्नुपर्ने एउटा कर्तव्य पनि हो। एकजना पत्रकारका रूपमा अथवा 5-7वटा निर्वाचनलाई नजिकबाट देखेको पात्रका रूपमा हेर्दा अन्य निर्वाचनभन्दा यो निर्वाचनमा वस्तुनिष्ठ रूपमा देखिएको फरक परिदृश्य चाहिँ के हो भने तुलनात्मक रूपमा मतदाताहरू अपेक्षाकृत रुचिपूर्ण रूपमा मतदान केन्द्रमा आएको देखिएन। हुन त यसको अन्तिम रूपमा कति मतदाता सहभागी भए भन्ने विषयको विस्तृत विवरण अहिले केही समयमा 7:50 निर्वाचन आयोगले गर्ने औपचारिक पत्रकार सम्मेलनबाट यसको प्रारम्भिक खाका आउला र समग्र मतगणना पश्चात कति मतदान भयो भन्ने कुराको विस्तृत विवरण आउला। यद्यपि स्थानीय तहमा 72% मतदान भएको र त्यो सापेक्षमा यो 6 महिनाकै अन्तरालमा हेर्दाखेरि अहिले प्रारम्भिक रूपमा झन्डै 50 देखि 60% को बीचमा मतदान भएको भन्ने आकलनका सङ्केतहरू पर्यवेक्षणबाट, मानवाधिकार आयोगबाट र निर्वाचन आयोगकै पदाधिकारीबाट परोक्ष रूपमा जानकारी भइरहँदा र देशभरिका मतदान केन्द्र र मतदान अधिकृतहरूलाई उद्धृत गरेर भन्दा कतिपय स्थानमा त 40%, कतिपयमा 50, कतिपयमा 55, 60 त असाध्यै दुर्लभ मात्रै भएका कारणले भलै यो प्रारम्भिक हो, यसको औपचारिक र विस्तृत विवरण आइसकेको छैन। यद्यपि प्रारम्भिक कुराले पनि तुलनात्मक रूपमा 48 साल यताको निर्वाचनमा सबैभन्दा कम एउटा अपवाद थियो 2061 साल माघ 1 गते भएको स्थानीय तहको निर्वाचन, जो राजाको प्रत्यक्ष शासन भएका कारणले त्यसलाई वैधानिक र सबैको स्वीकार्य मतदान नमानिएका कारणले त्यसलाई छोड्ने हो भने सबैभन्दा कम मतदान भन्न सकिन्छ। यो प्रारम्भिक हो, यो पनि फेरि विस्तृत र औपचारिक सम्पुष्टि भएको होइन। एउटा देखिएको यो फरक परिदृश्य थियो। अर्को परिदृश्य चाहिँ एउटा सुन्दर पनि छ। त्यो सुन्दर परिदृश्य के हो भने तुलनात्मक रूपमा अन्य निर्वाचनहरूमा चाहिँ निकै ठाउँमा झडप हुने, तोडफोड हुने, विद्रोह हुने, विप्लव हुने, मतदान स्थगित हुने धेरै ठाउँमा हुन्थ्यो। यसपटक चाहिँ जम्मी देशभरिका 22 जिल्लामा साङ्केतिक रूपमा कहीँ गोली चलेको छ, कहीँ हवाई फायर भएको छ, तर ठुलो अप्रत्याशित अथवा जनधनको क्षति भएको छैन। अनि 15 मतदान केन्द्रमा चाहिँ मतदान स्थगित भएको छ। त्यो चाहिँ देशभरिका हजारौं मतदान केन्द्रमा यो नगण्य हो र धेरै ठाउँमा मतदान 5 बजे नै सकिएको छ। मतदान स्थलमा प्रवेश गरिसके पछाडि बिहान 7 देखि 5 बजेसम्म मतदान गर्ने भनिए पनि त्यो मतदानको क्रम चाहिँ मतदाताहरू मतदान स्थलमा रहउन्जेलसम्मको समयलाई राखेको कारणले अब साँझ 7 बजेसम्ममा सबैतिरको मतदान जहाँ मतदान स्थलमा मतदाता पुगिसकेका छन् त्यहाँको मतदान प्रक्रिया सकिन्छ। तेस्रो अर्को फरक आयाम चाहिँ के हो भने यसपटक चाहिँ तुलनात्मक रूपमा सम्भवतः यसको पूर्व उद्घोष र पूर्व संकेत स्थानीय तहको निर्वाचनमा स्वतन्त्रका केही बहुचर्चित अनुहारको अनुमोदनका कारणले त्यसकै सायद बाछिटा र अन्य आभाका कारणले हुन सक्छ। यसपटक चाहिँ स्वतन्त्र उम्मेदवार र स्वतन्त्र राजनैतिक दलका रूपमा उधाएका पात्रहरूलाई चाहिँ
यसको पनि अन्तिम परिणाम पश्चात मात्रै अथवा अन्तिम परिणाम आउने पूर्व शङ्ख घोषका रूपमा यसको ब्यालेट बक्स खोल्न थालिए पछाडि आज राति 9 बजेदेखि नै त्यसको सङ्केत त होला। यद्यपि अन्य राजनीतिक दलहरूको भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको उदय चाहिँ अनपेक्षित र आशलाग्दो देखिन्छ त्यो पार्टीका लागि। अहिले प्रारम्भिक रूपमा देशभरि आएका यी 3वटा प्रारम्भिक रूपमा देखिएका अन्य निर्वाचनभन्दा फरक परिदृश्य यो हो रूपा। हजुर, टीकाजी, जस्तो अब अपेक्षाकृत रूपमा मतदाताको उपस्थिति नभएको हो कि भनेर हामीले आंकलन गरिरहँदाखेरि अब संविधान जारी पश्चात पहिलो कार्यकालको समीक्षामा औसत कार्य सम्पादन, अब राजनीतिक अस्थिरतादेखि लिएर संसद विघटनहरू भए, संक्रमणकालीन राजनीति, मौलाउँदो भ्रष्टाचार पनि छ र खस्कदो सुशासन, यी सबै बीचमा त अब झन् नयाँ व्यक्तित्व रोजेर अथवा नयाँ उम्मेदवार, नयाँ पार्टीलाई छानेर मतदाताले फरक रूपले झन् अगाडि बढ्नुपर्नेमा उनीहरूको यो उदासीपन के हुन सक्छ? पक्कै पनि यसका 3-4वटा आयाम हुन सक्छन्। तुलनात्मक रूपमा यसपटक हुन त अहिले पनि मैले यसलाई औपचारिक अनुमोदन भनिसकेको छैन, यो प्रारम्भिक अनुमान मात्रै हो। 50 देखि 60% मत खस्ने भनेको त्यही कुरालाई अनुमान मान्ने हो भने यसका 3-4वटा आयामले चाहिँ तुलनात्मक रूपमा कम मत खसेको हुन सक्छ। एउटा पहिलो कारण त के हो भने हाम्रो झन्डै 1/3 जनसङ्ख्या वैदेशिक रोजगारका सिलसिलामा भारतदेखि लिएर मध्यपूर्वदेखि मलेसिया हुँदै युरोपसम्म पुगेको छ। त्यो 40-50 लाखको संख्याको जनसङ्ख्या पनि बालिग भइसकेको जनसङ्ख्या हो, ऊ पनि मतदान प्रक्रियामा सहभागी हुन पाउँदैन। यद्यपि यदि सर्वोच्च अदालतको निर्णयको कुरा गर्ने हो भने उनीहरूलाई यी भोटिङ प्रणालीबाट भए पनि मतदान प्रक्रियामा सहभागी गराउनु पर्दथ्यो। आगामी निर्वाचनमा त्यो सनै हुँदै जाला। मतदान सापेक्षित रूपमा कम हुनुको पहिलो कारण त्यो। दोस्रो कारण चाहिँ के हो भने अहिले राजनीतिक दलहरूले यो प्रवृत्ति अघिल्लो पटक नै थियो, तर यो पटक चाहिँ झन् वितृष्णा, किनभने पटक आफूले हामी कहाँ चाहिँ मतदानको अभ्यास के छ भने सनातनी रूपमा आफूले जुन निर्वाचनमा जुन मतदानमा अथवा जुन चुनाव चिन्हमा मतदान गर्ने गरेको त्यो चुनाव चिन्ह र त्यो राजनीतिक दल आफ्नो हो, आफ्नो विरासत हो, आफ्नो उत्तराधिकारी हो भन्ने ठानिन्छ। त्यसैले गठबन्धन दुईटै समूहहरू चाहिँ सामूहिक रूपमा चुनाव चिन्ह अदल बदल गरेर लडेका कारणले आफ्नो चुनाव चिन्हमा पटक मतदान गर्न नपाउने भएपछि त्यो व्यवस्थापूर्ण रूपमा अनुपस्थिति, त्यो मौनता हुनसक्छ। त्यो चाहिँ एक प्रकारले मौनम स्वीकृति लक्षणम जस्तो हुन्छ क्या। कहिलेकाहीँ अवज्ञा भनेर चाहिँ विद्रोहात्मक ध्वंसात्मक हुँदैन, त्यो चाहिँ मौनतामा पनि विद्रोह हुन्छ। सायद त्यो अनुपस्थिति र त्यो अवज्ञाको मौनता पनि हुनसक्छ। त्यसका कारणले पनि आफ्नो उम्मेदवारलाई मतदान गर्न पाइँदैन अथवा आफ्नो चुनाव चिन्हमा मतदान गर्न पाइँदैन भने बरु त्यसलाई उपस्थित भएरै मतदान नगर्ने भन्ने त्यो दोस्रो आयामले मतदान तुलनात्मक रूपमा कम भएको हुन सक्छ। तेस्रो चाहिँ अब यो संकेत गर्न, यो विश्लेषण गर्न हतारो हुन्छ, तर पूर्व संकेतका बाछिटाहरूलाई, त्यसका आभाहरूलाई, त्यसका संकेतहरूलाई र त्यसका छनकहरूलाई हामीले महसुस गर्न सकेनौँ भने त्यो पनि फेरि सही विश्लेषण, सही टिप्पणी हुन सक्दैन। त्यो भनेको के हो भने हामी कहाँ राजनीतिक रूपमा असाध्यै सचेत, हठात र बलात् रूपमा व्यवस्था परिवर्तन गर्ने, परिवर्तन चाहने जनमत छ। त्यो 7 सालदेखि लिएर 17 साल हुँदै, 36 साल हुँदै, 46 साल हुँदै, 62-63 साल हुँदै अहिलेसम्मको त्यो कालखण्ड हेर्ने हो भने अहिले करिब संविधान जारी हुनलाई 72 प्राविधिक रूपमा भए पनि यो प्रक्रिया सुरु भएको त 62-63 को आन्दोलनले हो। करिब 20 वर्ष पुगिसके पछाडि त्यस पछाडिको जुन परिमाण र प्राप्ति, जुन पृष्ठपोषण प्राप्त गर्नुपर्ने हो त्यो अनुकूलको पृष्ठपोषण नपाइसके पछाडि त्यसको निराशा, हताशा, एक प्रकारले कुण्ठा र आक्रोश र विद्रोह र विप्लव, यी सबै आयामबाट यसलाई व्याख्या गर्न सकिन्छ। त्यो भनेको चाहिँ यो पद्धति प्रणाली आफैमा निरपेक्ष रूपमा न सही हुन्छ न गलत हुन्छ, तर त्यो पद्धति र प्रणालीलाई परिष्कृत रूपमा कसरी त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने मूल राजनीतिक नेतृत्व र त्यो अभावले कसरी अगाडि बढाउन सक्छ भन्ने हो। र अहिलेको पद्धति र प्रणालीप्रतिको निराशा त होइन, तर यो पद्धति र प्रणालीले राम्ररी काम गर्न नसकेको अथवा यसले राम्ररी परिणाम दिन नसकेको भन्ने उद्घोष पनि यो मतदाताको निरपेक्ष अनुपस्थितिले अनुमोदन गरेका रूपमा व्याख्या गर्न सकिन्छ। रूपा, समयानुकूल नागरिकका आधारभूत चाहनाहरूको उचित सम्बोधन हुन नसक्दा जसरी अब राजनीतिप्रति नै अधिकांश जनतामा वितृष्णा थपिएको अवस्थालाई हामीले मान्नुपर्ने स्थिति पनि छ। तर अब जनप्रतिनिधि जति पनि चुनिन्छन् उनीहरूले कस्तो प्रकारले काम गर्न सके भने चाहिँ यो वितृष्णालाई फेरि तृष्णामा बदल्न सकिएला त? जरुर, यो असाध्यै महत्त्वपूर्ण प्रश्न पनि हो र पटक सोधिनुपर्ने र प्रश्न सोधिने मात्रै होइन, यसको वस्तुनिष्ठ र चित्तबुझ्दो उत्तर दिनुपर्ने प्रश्न पनि हो। जब निर्वाचन आउँछ, निर्वाचन आएको समयमा हामी कहाँ निर्वाचनले नछुने केही पनि हुँदैन। म आफै व्यक्तिगत रूपमा राजनीतिक विषयमा रुचि त राख्छु, तर राजनीतिक अन्तर्वार्ता गर्दिनँ। तर यो निर्वाचनको समयमा
पुरा चुर्लुम्ब निर्वाचनमय हुन्छ, किनभने आफू त्यसबाट अस्वीकृत हुन सक्ने भन्ने भन्दा पनि त्यो बाछिटाबाट चाहिँ आफू पनि सिञ्चित हुँ, आफू पनि आलोकित हुँ, यो घटनाक्रमबाट नजिकबाट परिचित हुँ, त्यसको साक्षी भावमा रहेर भए पनि त्यसलाई चाहिँ गहिरो गरी सिंहावलोकन गरौँ भनेर यसलाई नजिकबाट हेर्ने प्रयत्न गरिन्छ, सबै नागरिकहरूले गर्छन्। तर जब निर्वाचन आउँछ त्यति बेला मात्रै राजनीतिक दलहरूका प्रतिबद्धता आउँछन्, चुनावका लागि मात्रै घोषणापत्रहरू आउँछन्, योजना आउँछन्, नीतिहरूबाट खदिलो बन्छन्, विज्ञ विश्लेषक र अन्तर्राष्ट्रिय तहमा ख्याति पाएका व्यक्तिहरूलाई पनि त्यो घोषणापत्र बनाउने तहमा सहभागी गराइन्छ। तर घोषणापत्र त्यो प्रस्थान बिन्दु हो जसलाई मैले आफ्नो सरकार निर्माण भइसके पछाडि यो चाहिँ सिरानामा राखेर यसलाई कार्यान्वयन गर्ने एउटा दस्तावेज हो भन्ने कुरा चाहिँ बिर्सन्छौँ। त्यो प्रक्रिया र त्यो पद्धति प्रारम्भ नभएसम्म रूपाले प्रश्न सोझे जस्तो त्यो निराशा, कुण्ठा, आक्रोश र प्रतिशोध कायम नै रहन्छ। हजुर, एकदमै जस्तो मुलुकमा पटक पटक विभिन्न राजनैतिक आन्दोलनहरू भएका छन्, हामीले त्यो विगतलाई हेरेर पनि सिकिरहेकै पाठ पनि हो। तर संविधान फेरियो, व्यवस्था फेरियो, जनताको जुन अवस्था छ त्यो सुदृढीकरण नहुनुमा हामीले मात्र उम्मेदवारलाई दोष दिने, राजनीतिक दललाई दोष दिने कि यहाँ कतै बारम्बार आफ्नो विवेकपूर्ण मत जाहेर गर्दाखेरि मतदाताहरूबाट पनि कमजोरी भइरहेको छ त? यो एकदमै लामो व्याख्या गर्न सकिने विशद परिभाषित प्रश्न हो, किनभने के कारणले विकास भएको छैन त? एउटा त सही प्रश्न के हो भने यसको प्रस्थान बिन्दु भनेको मतदाता हुन्। सरकार भनेको, राज्य भनेको निरपेक्ष, निरञ्जन, निराकार, अवयव र इकाइ होइन। त्यसको प्रस्थान बिन्दु भनेको नागरिक नै हो, जनता नै हो। जनताको सामूहिकताको अनुमोदन र सम्प्रभुता भनेको चाहिँ सरकार हो। तर त्यति भन्दा भन्दै पनि सरकारले किन डेलिभरी गर्न सक्दैन भन्ने विषयमा चाहिँ सरकार भनेको त्यो आवधिक रूपमा हुने राजनैतिक सरकार, स्थायी सरकारमा रहेको कर्मचारी सरकार, कर्मचारी सरकार र स्थायी सरकार बीचको सामञ्जस्यता, नेपालको भू राजनैतिक अवस्थिति, दुईटा भीमका ठुला छिमेकीहरू, त्यसबाहेक आकाशका छिमेकी राष्ट्रहरू, उनीहरूसँगको शक्ति सन्तुलन, उनीहरूसँगको समन्वययुक्ता, अनि सँगसँगै हामी कहाँ विद्रोह र विप्लवबाट आएको राजनैतिक नेतृत्व छ, विकास र परिकल्पनामा, अनि ठन्डा दिमागले हामी कहाँ चाहिँ योजनाहरू के हुन्, खाकाहरू के हुन् र केले चाहिँ हाम्रो देशलाई साँच्चीकै अबको 5 वर्षमा, 10 वर्षमा, 20 वर्षमा कहाँ लान सक्छ, हामीले अपनाउनु पर्ने विदेश नीति के हो, हाम्रा प्राथमिकताहरू के हुन्, के विषयमा चाहिँ हामीले राम्ररी गर्न सक्छौँ अथवा सक्दैनौँ भन्ने विषयमा हामीले पञ्चवर्षीय योजना सुरु गरेको 2013 सालदेखि। विकासको योजनाबद्ध विकासको सुरुवात त सानो भएको छैन नि, 60 वर्ष भइसक्यो, तर किन त्यसले मूर्त रूप लिन सकेका छैन? त्यस्तै हाम्रो पछिल्लो तपाईँको निश्चित क्षेत्रहरूमा चाहिँ विकासलाई अलिकति प्रवर्धन गर्न सकौँ, भौतिक निर्माणलाई प्रवर्धन गर्न सकौँ भनेर योजनाबद्ध ढङ्गबाट 2067 सालमा राष्ट्रिय गौरवका आयोजना भनेर 19 आयोजनाबाट सुरु भएर यो 24-25वटा आयोजना भइसकेका छन्। तर त्यसमा हामीले विनियोजन गर्ने बजेट भनेको सरकार फेरि पिससे फरक हुन्छ। हामीले तय गर्ने नीति तथा कार्यक्रम भनेको त्यो राज्यको नीति तथा कार्यक्रम हुनुपर्ने हो, त्यो सरकारको नीति तथा कार्यक्रम हुन्छ। अर्थमन्त्रीको नीति तथा कार्यक्रम भइदिन्छ, प्रधानमन्त्रीको नीति तथा कार्यक्रम भइदिन्छ। उहाँहरूको निर्वाचन क्षेत्र अथवा उहाँहरूको जवाबदेहिता र उत्तरदायित्व समग्र देश र जनता हुनुपर्नेमा अमुक निर्वाचन क्षेत्र हुन्छ। त्यसैले यसका कारणले पनि सायद यो विहङ्गम र दीर्घकालीन हितसँग सम्बन्धित भएर सर्वपक्षीय रूपमा हामीले ठुला परिवर्तन गर्यौँ। परिवर्तन गर्दा हामी सबै राजनीतिक दलहरू एक ठाउँमा आयौँ। हामी कहाँ त्यस्तो निषेधको राजनीति पनि छैन, असाध्यै सौहार्दता छ। त्यो शालीनता र सौहार्दता आज दिनभरिको मतदानका क्रममा धेरै भारी प्रतिस्पर्धा हुने ठानिएका मतदाताले एउटै ब्यालेट बक्समा हाँसी एकअर्कालाई बडा साष्टाङ्ग धन्यवादको शैलीमा अभिवादन गर्दै त्यो भातृत्व र सद्भाव जसरी त्यहाँ देखिन्छ, त्यसै गरी राष्ट्र निर्माणका लागि हाम्रा के प्राथमिकता हुन् त? हामीले केमा हो? जलस्रोतमा हो भने के विषयमा कति वर्षसम्म कति परिमाणको बजेट कहाँबाट ल्याउने हो त? राष्ट्रिय ऋण खोज्ने हो कि अन्तर्राष्ट्रिय ऋण खोज्ने हो कि सहायता खोज्ने हो कि पुँजीको कति प्रतिशत लगानी गर्ने हो? पूर्वाधारमा हो भने पनि कुन पूर्वाधारमा कुन परिमाणमा गर्ने हो? त्यसै गरी विद्युतमा हो भने पनि कुन परियोजनामा कुन घनत्वको कति गर्ने हो? सिँचाइमा हो भने कति गर्ने हो? त्यसै गरी पर्यटनमा हो भने पर्यटनको पनि के विषयलाई कति परिमाणमा दिने हो? एफडिआई भन्छौँ हामी, वैदेशिक लगानी भित्राउने, सोझो विदेशी लगाउने भित्राउनका लागि कतिसम्म ट्याक्स फ्री दिने हो, कतिसम्म त्यसलाई मजबुतीकरण गर्ने हो? त्यसै गरी अब हाम्रा प्राथमिकता जलस्रोत हो कि पर्यटन हो कि कृषि हो कि यो फेरि ओठे जवाफ र ओठे भक्तिमा घोषणापत्रमा होइन, वस्तुनिष्ठ रूपमा के हुन् भन्ने कुरा चाहिँ घोषणापत्रमा कति गरियो, नीति तथा कार्यक्रममा कति प्रस्तुत गरियो, बजेटमा कुन घनत्वमा प्रस्तुत गरियो, त्यो प्रस्तुत गरिएको कुरा चाहिँ प्रतिपक्षी दलले, संसद भने त प्रतिपक्षी हो नि, त्यो रूपमा उसले घोषणा गरे अनुरूप भएको छ कि छैन भन्ने विषयलाई प्रतिपक्षीले पनि एकदमै केन्द्रमा राखियो भने यो धेरै कठिन विषय जस्तो लाग्दैन। किनभने
किनभने संसारका विकासका उदाहरण हेर्ने हो भने लोकतन्त्रभित्र पनि र लोकतन्त्र बाहिर पनि एउटा व्यक्तिले चाहँदाखेरि स्वप्नद्रष्टाका रूपमा परिवर्तन गर्न सकेका छन्। तर हामी कहाँ त स्वप्नद्रष्टा नभएको हो कि अथवा अरू थुप्रै कारणहरू हुन् कि। तर मैले जसरी तपाईँले सोधेको यो संक्षिप्त प्रश्नमा पनि एउटा सानो सानो आँखीझ्याल जस्तो प्रारूप त नभनौँ तर एउटा सङ्केत गरे जस्तै ती विषयमा चाहिँ हाम्रा महत्त्व अगाडि बाँड्न सक्यो भने त्यसले राम्रो गर्छ। र सायद अब यो आउने मत परिणामले अहिले नै कायाकल्प हुने, परिवर्तन हुने, रूपान्तरण हुने भन्ने त होइन, तर यो परिवर्तनको शङ्खगोत राजनैतिक दलका विकल्प अझ मजबुत राजनैतिक दल हुन्, अझ जवाबदेही राजनैतिक दल हुन्, उनीहरूले आफूलाई चुनौती महसुस गर्न सकुन्, उनीहरूको अहङ्कारलाई, दम्मलाई, कुण्ठालाई र प्रतिशोधलाई चाहिँ साम्य गरून् र निर्माण, विकास, शान्ति, समृद्धि र जनतालाई केन्द्रमा राख्न सकुन् भन्नेलाई चाहिँ मुखले होइन मनदेखि नै गहिरो गरी स्पष्ट रूपमा आत्मसात गर्न सक्यो भने त्यो सही प्रस्थान बिन्दु हुन सक्छ। रूपा, जस्तो हामीले अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्ने हो भने विभिन्न मुलुकमा कस्तो छ भन्दाखेरि दलका उम्मेदवारहरू अथवा उम्मेदवारहरूले चाहिँ जुन घोषणापत्र ल्याउँछन् अथवा आफ्नो योजनाहरू सुनाउँछन् ती योजनाहरू बुदागत रूपमा मतदाताले पनि हेर्छन् र त्यही अनुरूप उम्मेदवार छान्छन्। त्यो कारणले गर्दा उम्मेदवारको अगाडि त्यो पुरा गर्नुपर्ने एउटा जसरी पनि पुरा गर्नुपर्ने हुन्छ र उनीहरूले पुरा पनि गर्छन्। नेपालमा कतै मतदाताहरूले पनि घोषणापत्र पनि नहेर्ने, त्यो हिसाबले गर्दा राजनीतिक दलहरूले घोषणापत्र निकालिरहँदाखेरि बिना योजना पूर्व तयारी बिना त्यो काम हुन सक्छ या हुँदैन, त्यो विषयगत व्यक्तिसँग छलफल बिना ल्याउने कारणले गर्दा पनि यहाँ एउटा ग्याप पनि सृजना भइरहेको त होइन? घोषणापत्र ल्याउँदाखेरि अभ्यास राम्रै गरेको देखिन्छ, त्यसका विज्ञहरूलाई परिचालित गरेको पनि देखिन्छ, त्यसका तयारी हेर्दाखेरि निकै राम्रो दस्तावेज बनेको पनि देखिन्छ। तर त्यो घोषणापत्र चाहिँ बनाउनुपर्छ भनेर बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो त्यो त्यस पछाडि घोषणापत्र निर्माण गर्नेले पनि त्यसलाई कार्यान्वयन गर्ने अवयवले पनि बिर्सिने भएका कारणले मतदाताले त त्यो त्यत्रो लामो दस्तावेज के पढिरहने, उनीहरूले त पत्याउँदैनन्। घोषणापत्र भने एक प्रकारले यो नारा हो, एउटा आश्वासनको ठ्यासापु हो भन्ने ठान्ने गरेका कारणले गर्दाखेरि सायद त्यसलाई त्यति गम्भीर रूपमा नल्या होला। तर घोषणापत्र भनेको त मैले के गर्न सक्छु भन्ने आफ्नो उम्मेदवारीलाई सम्पुष्टि गर्ने दलको सामूहिक संस्थागत रूपमा अवधारणा पत्र हो नि त। त्यसलाई त्यही रूपमा उनीहरूले पनि नागरिकले पनि र त्यसलाई कार्यान्वयन गर्न पनि त्यो किसिमको मसक्क अटाइ भयो भने त्यसले चाहिँ सही रूपमा प्रस्थान बिन्दुको काम गर्न सक्छ। रूपा जी, अब आज मतदान त सम्पन्न भइसकेको छ। अब यो मतदान गरिएको जुन ब्यालेट बक्स हुन्छ त्यो मतगणना स्थलमा पुर्याइन्छ। मतगणना कति बजेबाट कुन कुन ठाउँमा गणना गरिन्छ भनेर हामी यो विषयमा हाम्रा रिपोर्टरहरूसँग कुराकानी पनि गर्दै जानेछौँ। समग्रमा भन्नुपर्दाखेरि तपाईँ आज दिनभर पनि विभिन्न फिल्डमा पनि पुग्नुभयो, यहाँले निहालेर नजिकबाट त्यहाँको मतदान भइरहेको स्थललाई पनि हेर्नुभयो। हामीले अहिले दर्शकहरूलाई भन्नुपर्दाखेरि समग्रमा काठमाडौँका हरेक निर्वाचन क्षेत्रमा आजको मतदान सम्पन्न भइसकेको छ। अब मतगणना केही बेरमा सुरु हुन्छ होइन? काठमाडौँको कुरा गर्दाखेरि काठमाडौँका सबै निर्वाचन केन्द्रमा मतदान सकिसकेको छ र यसपटक भने काठमाडौँको मात्रै होइन देशभरिका सबै 165 निर्वाचन क्षेत्रकै मतगणना तत्त क्षेत्रमा हुन्छ। अब काठमाडौँकै कुरा गर्ने हो भने काठमाडौँको क्षेत्र नम्बर 1 को मतदान के अरे नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा हुन्छ। काठमाडौँ क्षेत्र नम्बर 2 को मतगणना कागेश्वर मनहरीको राधाकृष्ण मन्दिर थलीमा हुन्छ। क्षेत्र नम्बर 3 को मतगणना गोकर्णेश्वर जोरपाटीको चामुण्डा स्कुलमा हुन्छ। त्यसै गरी काठमाडौँ क्षेत्र नम्बर 4 को बुढा नीलकण्ठको चपलीमा रहेको ज्येष्ठ नागरिकको भवनमा हुन्छ। त्यस्तै गरी क्षेत्र नम्बर 5 को मतगणना टोखाको श्री समाज भवनमा हुन्छ। क्षेत्र नम्बर 6 को ताराकेश्वरको धर्मस्थलीमा हुन्छ। त्यसै गरी काठमाडौँ क्षेत्र नम्बर 7 को मतगणना बालाजुको जुडो हलमा हुने जानकारी दिएको छ। त्यसै गरी काठमाडौँ क्षेत्र नम्बर 8 को स्वयम्भूको गीतामाता स्कुलमा मतगणना हुन्छ भने क्षेत्र नम्बर 9 को मतगणना नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथम रवि भवनमा हुन्छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 10 को मतगणना चाहिँ त्रिभुवन विश्वविद्यालय कीर्तिपुरको स्मृति भवनमा हुने जिल्ला निर्वाचन अधिकारीहरूले जानकारी दिएका छन्। र त्यसै गरी देशका 165 निर्वाचन क्षेत्रकै मतगणना चाहिँ तत्त क्षेत्रमा हुने भएका कारणले निर्वाचन आयोगले भने जस्तो 3 दिनमै अन्तिम परिणाम त आउला नहोला तर 5 दिनभन्दा कट्दैन होला, किनभने यसपटकको मतपत्र पनि सजिलो छ र मतगणना पनि छुट्टा छुट्टै केन्द्रमा हुने भएका कारणले तुलनात्मक रूपमा चाँडो होला। निर्वाचन आयोगले बताएअनुसार काठमाडौँ र तराईका सुगमका जिल्लाहरूमा आज राति 9 बजेदेखि नै मतदान प्रक्रिया सुरु हुन्छ। 8 बजे भन्दा अगाडि आयोगले गर्ने पत्रकार सम्मेलन पश्चात मतदान केन्द्रहरूबाट चाहिँ त्यो जहाँ मतगणना स्थल छ त्यहाँनेरि मतपत्रहरू लिइन्छ। त्यस पछाडि 1 घण्टा
घण्टाको सर्वदलीय बैठक पश्चात निर्वाचन अधिकृत को समन्वयमा 9 बजेदेखि धेरै स्थानमा मतगणना सुरु हुने भनिएको छ। 10, 11, 12 देखि सुरु होला। पहाडी र हिमाली जिल्लाहरूमा चाहिँ अझ हिमाली दुर्गम हिमाली जिल्लाको चाहिँ मतपेटिकाहरू हेलिकप्टरबाट सङ्कलन गरेर ल्याइने भनिएको छ। त्यसैले हिमाली जिल्लाको हकमा र कतिपय दुर्गम पहाडी जिल्लाको चाहिँ भोलि बिहानदेखि मात्रै मतगणना सुरु हुने प्रारम्भिक जानकारी छ। हजुर, हामीले एकैछिन मोफुसललाई छोडेर काठमाडौँ र ललितपुर भक्तपुरलाई नै हेर्ने हो भने पनि टिकाजी, यहाँ राजनीतिमा नयाँ पुस्ताको आकर्षण एकदमै बढेको जस्तो देखिन्छ। स्वतन्त्र दल होस् अथवा स्वतन्त्र उम्मेदवारका रूपमा पनि जसरी नयाँ पुस्ताहरूले आफ्नो नाम अगाडि ल्याएका छन्, मैदानमा भिडिरहेका छन्, यसलाई चाहिँ हामीले अब नेपालको राजनीतिक परिदृश्य केही परिवर्तन हुन्छ त्यो छाटकाटमा पुगेको हो भनेर मान्न सकिन्छ कि सकिन्न? यसको विषयमा मैले अलि लामो विस्तृत रूपमै पनि बताइसकेको छु। यो चाहिँ यसपटकको चुनाव 3टा आयामबाट फरक छ। अरू 2टा आयामका विषयमा त हामीले व्याख्या पनि गरिसक्यौँ। अर्को आयाम चाहिँ मतदाताको जसरी मतदान भएको छ र प्रारम्भिक रूपमा आएका खबरहरू र मतदान केन्द्रबाट हाम्रा आफ्नै संवाददाताहरूले दिएको जानकारी र मतदाताको पनि प्रारम्भिक प्रतिक्रियाले चाहिँ परम्परागत दलहरूलाई त मतदान छँदैछ, तर सँगसँगै वैकल्पिक दलहरूलाई पनि अरू पटक पनि स्वतन्त्र उम्मेदवार नलड्ने होइनन्। कहिले बागी उम्मेदवारका रूपमा, कहिले वैकल्पिक उम्मेदवारका रूपमा, कहिले वैकल्पिक दलका रूपमा, कहिले स्वतन्त्र उम्मेदवारका रूपमा उम्मेदवारी बारम्बार पर्थ्यो। तर यसपटक चाहिँ स्वतन्त्र उम्मेदवारको चाहिँ सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यमसम्म प्रशस्त चर्चा छ। चर्चा मात्रै होइन, उनीहरूलाई कतिपय ठाउँमा व्यक्तिगत रूपमा अनुमोदन पनि हुने, नभए पनि कडा टक्कर दिने, त्यही नभए पनि अरू 5 वर्ष पछाडि टक्कर दिने ल्याकत राख्ने, समानुपातिकमा त कहीँ कुनै दलहरूको नयाँ दलहरूकै अनपेक्षित मतदान आउन सक्ने भन्ने आकलनले गर्दाखेरि यसलाई परिवर्तन सकारात्मक नकारात्मक यतो टिप्पणीतिर नजाउँ, तर परिवर्तन जहिले पनि सकारात्मक नै हुन्छ भन्ने अपेक्षा राखौँ। यसले अरूलाई चुनौतीका रूपमा, दबावका रूपमा, ढाडसका रूपमा, प्रोत्साहनका रूपमा, जुन रूपमा भनौँ, यसले केही न केही सकारात्मक सङ्केत नै गर्छ। अन्त्यमा पनि आइपुगेका छौँ। अब मुलुकको राजनीतिमा त्याग, तपस्या, इमान्दारिता, नैतिकता छायामा पर्दै गएको सबैले भान गरेकै विषय पनि हो। सत्तामा पुगेपछि राजनीतिक दर्शन, सिद्धान्त र जनता भन्दा पैसा र शक्तिमा चाहिँ लिप्त किन हुन्छन् होला दलहरू? यो चाहिँ हाम्रो मतदान प्रणाली र मतदानको शैली पनि खर्चिलो भएको छ। यसको चाहिँ मुहानदेखि नै कुरा गर्नु पर्यो। अहिले अब हामीले भनेर पनि नभनेर पनि, पुष्टि गर्न सके पनि नसके पनि धेरै स्थानमा निर्वाचनको पूर्व सन्ध्यामा मौन अवधि अथवा स्थिर समय नै सबभन्दा अस्थिर समय हो। त्यति बेलै तपाईँको द्रव्यको, खानपानकोदेखि लिएर मतदाता प्रभावित तुल्याउने सम्मका कुराहरू हुन्छन्। त्यो झन्डै ओपन सेक्रेट जस्तो विषय बनिसकेको छ। अधिकांश ठाउँमा सहरी र घनत्व भएका क्षेत्रमा त्यो कम होला अथवा नहोला, तर अन्यतिर छ। अब त्यहाँदेखि जब तपाईँले त्यसको मुहान, लोकतन्त्रको आधार स्तम्भ, प्रारम्भ बिन्दु निर्वाचनदेखि नै त्यो खर्च त्यसरी हुन्छ भने त्यति खर्च गरेर आइसकेको जनप्रतिनिधिले भोलि त्यसको शोध भर्ना त खोज्छ। त्यो शोध भर्ना भनेको तपाईँले उसले विधि निर्माण गर्ने ठाउँमा विधायक भएर आएर कानुन निर्माण गर्ने भन्दा पनि उसका त जम्मा 2टा ध्याउन्न हुन्छ। एउटा आफूले गरेको त्यो खर्चलाई कसरी शोध भर्ना गर्ने, अनि अर्को जुन क्षेत्रबाट उसले जितेर आएको छ त्यसमा जसरी हुन्छ अरू बजेट ल्याएर हुन्छ अथवा तिनीहरूलाई प्रलोभनमा पारेर हुन्छ, उनीहरूलाई पुलकित पारेर हुन्छ, फेरि अनुमोदित हुने, उसको 5 वर्षको ध्याउन्न त्यही हुन्छ। त्यसैले त्यसका कारणले चाहिँ यो निराशा र हताशा आएको हो। पद्धति प्रणाली आफैमा खराब र राम्रो हुने होइन। यही निर्वाचन पद्धति र प्रणाली नै थियो। 48-51मा यति खर्चिलो थिएन, 56मै पनि यति खर्चिलो भइसकेका थिएन। तर अहिले चाहिँ सायद अब यसका कारणले पनि तपाईँले भने जस्तो त्यो वितृष्णा बढ्दै गएको हो। न्युजरुम लाइभमा जोडिनु भएकोमा यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रधान सम्पादक AP1 टेलिभिजनका टिकाराम यात्री। आज समग्र रूपमा प्रदेशसभा र प्रतिनिधि सभाको जुन मतदान भएको थियो, काठमाडौँ लगायतका देशका विभिन्न भागमा मतदानमा अपेक्षाकृत भन्दा कम मात्रामा मतदाताको उपस्थिति भएको हो कि भनेर हामीले कुराकानी गरिरहेका थियौँ।